दर्शक बिन नमस्ते, म भुवन शर्मा काठमाडौँबाट फेरि पनि अत्यन्तै दुःखद खबर आएको छ। ढोका थुनेर आमा छोरीमाथि मट्टी तेल छल्किएर आगो लगाइएको छ। खाना खाएर छोरीसँग सुतेकी थिए, मध्यरातमा कोठाको सानो झ्यालबाट कसैले ज्वलनशील पदार्थ भित्र फालेपछि कोठामा गन्दा आयो। उठेर हेरे, केही देखिन। फेरि ओछ्यानमा पल्टेकी मात्र थिए, त्यही झ्यालबाट ग्यालेनले मट्टी तेल जस्तै ज्वलनशील पदार्थ फाल्न थाले। मैले उठेर भित्रबाट रोक्न खोजे, सकिन। डोटे आदर्श गाउँपालिका 4 रोडिङकी 28 वर्षीय लक्ष्मी भाटको बनायो। दिपाल राजपुरमा रहेको सुजनका सामुदायिक अस्पतालमा उपचाररत उनी यो घटना सम्झँदै भन्छिन्, ज्वलनशील पदार्थ फालेर सलाई कोरेर भित्र फालिदियो। मैले पहिलो काँटी निभाए, एकैछिनमा अर्को काँटी फाल्यो र आगो टिपिहाल्यो। उनले आगोबाट बस्न बाहिर निस्किन खोजिन्, तर आक्रमणकारीहरूले बाहिरबाट ढोका थुने। उनी चिच्चाइरहेन, एकहोरो चिच्चाइरहे। उनको चिच्चाहाट छरछिमेकीको कानमा पुग्यो। छिमेकीहरू हतार हतार आएपछि आक्रमणकारी भाग्यो, तर त्यति बेलासम्म लक्ष्मीको जिउमा आगो सल्किसकेको थियो। उनकी 2 वर्षीय छोरीलाई पनि आगोले टिपिसकेको थियो। राति अँध्यार, झ्याल पनि सानो थियो, ढोका खोल्न दिएन। लक्ष्मी भन्छिन्, को मान्छे हो मैले चिन्न सकिनँ। उनी ज्वलनशील पदार्थ के हो भन्ने पनि छुट्याउन सकिरहेकी छैनन्, तर गन्धको आधारमा मट्टी तेल हो भन्ने उनलाई लाग्छ। उनको 8 वर्ष अघि सन्तोष भाटसँग विवाह भएको थियो। उनीहरू बीच पछिल्लो समय राम्रो सम्बन्ध थिएन। 3 वर्ष अघि सन्तोषले अर्को बिहे गरेपछि उनीहरूको सम्बन्ध झन फाटो आयो, तर लक्ष्मीले श्रीमान विरुद्ध कतै पनि उजुरी गरेनन्। अर्को बिहे गरेपछि सन्तोष कान्छी श्रीमतीसँग बस्न थाले। उनले आफू र छोरीहरूको वास्ता गर्न छाडेपछि लक्ष्मीले गुजारा चलाउन गाउँमै सानो चिया पसल सुरु गरिन्। 3 छोरीकी आमा लक्ष्मी फागुन यता श्रीमानसँग बोलचाल समेत बन्द भएको बताउँछिन्। घटनाको समयमा उनकी 2 छोरी बाजे बजेकोमा गएको कुरा खुलेको छ। लक्ष्मीलाई स्थानीय अस्पतालले अर्को अस्पतालमा रिफर गर्न लागेको छ, तर आर्थिक अभावका कारण उनी अन्त जान सकिरहेकी छैनन्। सँगै कि छोरीलाई काखी च्याप्दा कम जलिन्, तर अस्पतालका अनुसार लक्ष्मीको शरीर आधाभन्दा धेरै जलिसकेको छ। घटनापछि लक्ष्मीका श्रीमान सन्तोष फरार भएका छन्। लक्ष्मीको कुरुवा बसेका उनका ससुरा गोरे फाट भन्छन्, डाक्टरले अन्त लैजाऊ भन्नुभयो। आफूसँग न पैसा छ, न कसैले ऋण दिन मानिरहेका छन्। कहाँ लैजाने, कसरी उपचार गर्ने? घटना लगत्तै गोरेले छोरा सन्तोषलाई फोन गरेर जानकारी गराएका थिए, तर आफू भारतबाट आएका यात्रु लिएर आएकाले क्वारेन्टिनमै बसेको र निन्द्रा थकानका कारण आउन नसक्ने जवाब छोराले दिएको उनले बताएका छन्। लक्ष्मीले अध्ययारको कारण आक्रमणकारीहरूलाई चिन्न नसकेकी बताएकी छन्। प्रहरीले भने प्रारम्भिक अनुसन्धानका क्रममा आक्रमणकारी लक्ष्मीकै श्रीमान सन्तोष फाट रहेको अनुमान गरेको छ। प्रारम्भिक अनुसन्धानकै क्रममा घटनामा श्रीमानकै हात देखिन्छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले भने यसअघि पनि उनीहरू बीच मनमुटाव रहेछ। यत्रो घटना हुँदा पनि उनी नजिक नआउनु, फोन अफ गरेर फरार रहनुले यसलाई झन शङ्कास्पद बनाएको छ। घटनापछि उनले आफन्तहरूलाई फोन गरेर आफूले घटना घटाएको बताएको समेत प्रहरीको दावी छ। उनी भारत छिरिसकेको प्रहरीको अनुमान छ। लक्ष्मीका माइती पक्षले आइतबार सन्तोष विरुद्ध ज्यान मार्ने उद्योगमा किटानी जारी दिएको जिल्ला प्रशासन कार्यालय डोटीका सूचना अधिकृत प्रहरी नायक उपरीक्षक इन्द्र बहादुर मल्लले जानकारी दिए। उनले सन्तोषको खोजी भइरहेको समेत बताइरहेका छन्। दर्शकबिन आमा छोरीलाई एउटै चिहान बनाउन खोज्नु, कोठाभित्र राखेर आगो लगाएर मार्न खोज्नु, यस्तो किसिमको आगामी दिनमा घटनाहरू नदोहोरिनका लागि नेपाल सरकारले कस्तो किसिमको नियम बनाउन, कस्तो किसिमको सजाय दिन आवश्यक छ, कृपया कमेन्ट बक्समा लेख्नु होला। केही समयपछि हामी देशका 77 जिल्लामा कुन ठाउँमा कुन भ्याकेन्सी खुल्दैछ, भ्याकेन्सी लिएर आउनेछौँ। त्यतिसम्मको लागि बिदा दिनुहोस्, नमस्ते।